नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाल स्थिरताका संवाहक प्रचण्ड र नेपाल रहेको एमाले अध्यक्ष ओलीका आरोप। राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको भनाई। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पुस 4 गतेदेखि बालबालिकालाई खोप लगाइने स्वास्थ्य मन्त्री खतेवडाद्वारा जानकारी। हाइटीमा ग्यास ट्रक विस्फोट हुँदा 62 जनाको मृत्यु। दुर्घटनामा परेका लागि मद्दत गर्न आपतकालीन कोषहरू खर्च गर्ने प्रधानमन्त्री एरियल हेनरीको घोषणा। र वेस्ट इन्डिजसँग खेलेको पाकिस्तानलाई 1 खेल अगावै सिरिज। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको अस्थिरताका संवाहक प्रचण्ड र माधव नेपाल भएको आरोप लगाउनु भएको छ। बुधबार नवनियुक्त केन्द्रीय सदस्यहरूलाई शपथपछि सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले अस्थिरता निम्त्याउने प्रमुख शक्ति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल रहेको बताउनु भएको हो। राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको छ। सुशासन र समृद्धितर्फ सिंहको देश केन्द्रित हुनुपर्थ्यो, भएन, किनभने नियन्त्रित अस्थिरता मचाउनेको कोसिस भइरहेका छन्। ओलीले भने ती काम गर्ने शक्ति यहाँ छन्। अस्थिरतामा मात्रै क्रिएट गर्ने ती शक्तिहरूमा चर्को गरी चल्ने प्रचण्ड एन्ड कम्पनी र माकुने एन्ड कम्पनी ओलीको भनाइ छ। उहाँले यसमा कुनै भ्रम नराख्न पनि सुझाव दिनुभएको छ। साथै उहाँले कतिपयले उनीहरूसँग एकताको कुरा गरे पनि त्यो सम्भव नरहेको बताउनुभयो। अझै कतिपय साथीहरूले उनीहरूसँग एकताको कुरा गरिरहेको भन्दै उनीहरूसँग एकता गरेर केही नपुगिने दाबी पनि गर्नुभएको छ। ओलीले जनयुद्ध पनि आफ्नो दुनो सोझ्याउने नीति अनुसार गरिएको बताउनुभयो। ओलीले जनयुद्ध र महान क्रान्तिका नाममा बाहिरी देशमा तालिम दिएर युवाहरूलाई बर्बाद पारेर केही मान्छे महान नेताको रूपमा उदाएको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापतिमा निर्वाचित हुनुभएको छ। मंगलबार भएको दोस्रो चरणको मतदानमा डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित हुनुभएको हो। यसअघि 2072मा भएको 13औं महाधिवेशनमा पनि उहाँ दोस्रो चरणको मतदानबाटै सभापतिमा निर्वाचित हुनुभएको थियो। देउवाले 2733 मत
ल्याउनु भएको थियो। यसैबीच नेपाली काङ्ग्रेसको महाधिवेशनमा निर्वाचन भएको अन्य पदाधिकारी र केन्द्रीय सदस्यहरूको मतगणना आजबाट सुरु हुने भएको छ। सभापतिको नतिजा घोषणा गर्दै निर्वाचन आयोगका संयोजक वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले आज दिउँसोबाट बाँकी मतगणना थाल्ने जानकारी दिनुभयो। गत सोमबार भएको मतदानपछि मतपेटिका पार्टी कार्यालय सानेपामा लगेर राखिएको छ। मतगणना सानेपामै तयारी छ। पहिले महामन्त्री लगायत पदाधिकारीको गणना हुने र त्यसपछि सदस्यहरूको मतगणना हुने जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले पार्टीमा सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार आज बिहान सभापतिको मत परिणाम सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै काङ्ग्रेस नेता समेत रहनुभएका खाँडले देउबामा सबैलाई मिलाएर लैजाने विशेष क्षमता रहेको बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदबाटै सबै समस्याको निकास खोज्न आग्रह गर्नुभएको छ। नेता पौडेलले बुधबार बिहान एक विज्ञप्ति जारी गर्दै देशलाई निकास दिने भन्दै गठन भएको सरकारले पनि पुरानै गतिविधि गर्न नहुनेतर्फ सचेत गराउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले पनि काङ्ग्रेसको सभापतिमा निर्वाचित शेरबहादुर देउवालाई बधाई दिनुभएको छ। नेपाल र भट्टराईले बिहान ट्विटर मार्फत शुभकामना दिँदै बधाई तथा शुभकामना दिनुभएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजाने बताउनु भएको छ। बुधबार नवनिर्वाचित पार्टी सभापति शेरबहादुर देउवालाई बधाई दिन प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएका नेता महतले आगामी आम निर्वाचनमा पार्टीलाई एक बनाएर लैजानु सक्ने खुबीका कारण सभापतिमा देउवाले जित्नु भएको बताउनु भएको हो। देउवाले सबै नेताहरूलाई जोड्न सक्ने र कसैलाई पनि असुरक्षाको अनुभूति हुन नदिने उहाँले बताउनुभयो। सभापति देउवाको यो दोस्रो कार्यकालमा पार्टीलाई आधुनिक, सुदृढ, विस्तारित र गतिशील पार्टीको रूपमा निर्माण गर्ने उहाँको भनाइ छ। पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना व्यक्त गर्न प्रधानमन्त्री निवास बालुवाटारमा भिड लागेको छ। नेता कार्यकर्ताहरूले प्रधानमन्त्री देउवालाई भेटेर बधाई तथा शुभकामना दिइरहेका छन्। देउवालाई बधाई दिन बालुवाटार पुग्नुभएका नेपाली काङ्ग्रेसका नेता अब्दुल सत्तारले प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पार्टीलाई 2/3 बहुमत दिलाउनका लागि पार्टीलाई एकबद्ध बनाएर लैजाने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा पार्टी सशक्त भएर अगाडि बढ्ने उहाँले बताउनुभयो। नेता सत्तारले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूसँग काँधमा काँध जोडेर सहयोग गर्न तयार रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राष्ट्रसँगको कुराकानीमा उहाँले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि विद्यालयमा नै खोप केन्द्र राखेर खोप लगाइने बताउनु भएको हो। उहाँका अनुसार यही पुस 4 गतेदेखि बालबालिकालाई खोप लगाइनेछ। सरकारले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको खोप लगाउनका लागि मोडर्ना खोप ल्याएको छ। उहाँले बुस्टर डोज लगाउनका लागि सरकारले नीतिगत र व्यावहारिक रूपमा तयारी गरिसकेको जानकारी दिनुभयो। नेपालमा बेरोसेलको 2 मात्र लगाएका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई भने सरकारले अतिरिक्त 1 मात्र खोप दिने यस अघि नै निर्णय गरिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले ज्येष्ठ नागरिक, अशक्त, बिरामी, मुटु रोगी, मृगौला, दीर्घरोगीलाई मात्र बुस्टर डोज लगाउनका लागि सिफारिस गरेको छ। हेटौडा उपमहानगरपालिका 19 दारिमटारमा आज बिहानै टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ भने पछाडि सवार एक व्यक्ति घाइते भएका छन्। हेटौडाबाट मनहरीतर्फ आउँदै गरेको बागमती प्रदेश 03-001 ख 1849 नम्बरको टिप्परले विपरीत दिशाबाट जाँदै गरेको ना 49 प 8252 नम्बरको मोटरसाइकललाई आज बिहान 6:30 बजे ठक्कर दिँदा चितवनको रत्नगरका 40 वर्षीय युवराज आचार्यको मृत्यु भएको हो। उनको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा पछाडि सवार बागलुङका 33 वर्षीय नूरबहादुर थापाको उपचार भने चुरे हिल अस्पताल हेटौडामा भइरहेको छ। ठक्कर दिने टिप्पर चालक फरार रहेकाले उनको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ।
एकता शान्ति र संस्कारको संभाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपालको अस्थिरताका संवाहक प्रचण्ड र माधव नेपाल भएको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्र दुई ध्रुवमा विभाजित हुँदै गएको भनाई। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पुस 4 गतेदेखि बालबालिकालाई खोप लगाउने स्वास्थ्य मन्त्री खतौडाद्वारा जानकारी। हाइटीमा ग्यास ट्रक विस्फोट हुँदा 62 जनाको मृत्यु। दुर्घटनामा परेकाका लागि मद्दत गर्न आपतकालीन कोषहरू खर्च गरिने प्रधानमन्त्री एरियल हेनरीको घोषणा। र वेस्ट इन्डिजसँग खेलेको पाकिस्तानलाई 1 खेल अगावै सिरिज। कसम छ यो मातृभूमिको साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन हिमाल डेन्टलको आयोजनामा 15 दिने दन्त शिविर सञ्चालन हुने भएको छ। हिमाल डेन्टलको 18औं वार्षिकोत्सवको अवसरमा शिविर सञ्चालन हुन लागेको हो। डेन्टल प्रणाली सैचोकमा हुने उक्त शिविरमा दन्त विशेषज्ञ डाक्टर राजीव काफ्लेले सेवा प्रदान गर्नुहुनेछ। शिविरमा दाँत, मुख र गेजा सम्बन्धी सम्पूर्ण उपचारको सेवा प्रदान गर्ने जनाइएको छ। विगत 18 वर्षदेखि दाँत, मुख र गेजा सम्बन्धी रोगको सेवा दिँदै आएको चितवनको भरतपुरमा अवस्थित चितवन हिमाल डेन्टलले आफ्नो 18औं वार्षिक उत्सवको अवसर पारी 15 दिनसम्म दन्त शिविर सञ्चालन गर्ने भएको हो। शिविरमा 30% छुट रहने डेन्टलका व्यवस्थापक जयराम जोशीले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। कालिका समाचारमा अब अर्थ समाचार।
वीरगञ्ज महानगरपालिकाले 6 करोडभन्दा बढी रकम खर्च गरेर अस्पताल जन्य फोहोर व्यवस्थापन केन्द्र तयार पारेको छ। 6 करोड 22 लाख रुपियाँ तयार पारिएको ग्रिन हाउस हस्पिटल वेस्ट म्यानेजमेन्ट सेन्टरमा वीरगञ्जमा सञ्चालित अस्पताल, क्लिनिक र ल्याबबाट निस्केको फोहोर व्यवस्थापन गरिन्छ। सेन्टरको उद्घाटन गर्दै वीरगञ्ज नगरपालिकाका प्रमुख विजय सरावगीले अस्पताल जन्य फोहोर व्यवस्थापनका लागि सेन्टर स्थापना गरेर महानगरले ठूलो उपलब्धि हासिल गरेको दावी गर्नुभयो। नगवामा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न अमृत जलुकेनी जेबी बालाजु काठमाडौँसँग ठेक्का सम्झौता भएको थियो। महानगरपालिका योजना शाखाका इन्जिनियर प्रकाश अधिकारीको अनुसार अस्पताल जन्य फोहोरलाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्ने उद्देश्यले सेन्टर तयार गरिएको बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हाइटीमा मङ्गलबार भएको ठूलो ग्यास ट्रक विस्फोटमा परिकम्तीमा 62 जनाको मृत्यु भएको छ। गरिबीले ग्रस्त क्यारिबियन यस राष्ट्रको राजधानी हाइटीको दोस्रो शहर क्याप हाइटियनमा सो विस्फोट भएको हो। प्रधानमन्त्री एरियल हेनरीले घटनास्थलको भ्रमण गर्नुभएको साथै स्थानीय अस्पतालमा दर्जनौं घाइतेसँग भेटघाट गर्नुभएको बताइएको छ। त्रासदीको सामना र यस दुर्घटनामा परेकाका लागि मद्दत गर्न आपतकालीन कोषहरू खर्च गरिने उहाँले ट्विटर मार्फत घोषणा गर्नुभयो। विस्फोटमा वरपरका भवनहरू समेत जलेर नष्ट भएका छन्। सरकारी अधिकारीहरूले अझै नजिकैका भवनहरूमा पीडितहरूको खोजी गरिरहेको बताइएको छ। कयौं मानिसहरूलाई जिउँदो जलेको देखेको अल्मोनोरले एक डरलाग्दो दृश्यको वर्णन गर्नुहुँदै जलेका ती व्यक्तिहरूको पहिचान गर्न असम्भव भएको पनि उहाँले बताउनुभयो। मोटरसाइकल र ट्याक्सी जोगिनका लागि घुर्ने क्रममा चालकले नियन्त्रण गुमाएपछि ट्रक पल्टिएको अनुमान गरिएको छ। हाइटीको नागरिक सुरक्षा विभागले ट्रक दुर्घटना भएको पुष्टि गरेको छ। कालिका समाचारमा अब खेल समाचार। घरेलु टोली पाकिस्तानले वेस्ट इन्डिजसँगको 3 T20 आई सिरिज एक खेल अगावै जितेको छ। दोस्रो T20 आई खेलमा पाकिस्तानले वेस्ट इन्डिजमाथि 9 रनको रोमाञ्चक जित हात पार्दै सिरिज जितेको हो। कराँचीमा टस जितेर ब्याटिङ थालेको पाकिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 172 रन बनायो। 173 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिज 20 ओभरमा 163 रनमा अल आउट भयो। पहिलो खेलमा पाकिस्तान 63 रनले विजय भएको थियो। तेस्रो खेल बिहिबार हुनेछ। एकता, शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा टेस्टी FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपालको अस्थिरताका संवाहक प्रचण्ड र माधव नेपाल भएको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्र 2 ध्रुवमा विभाजन हुँदै गएको भनाई। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पुस 4 गतेदेखि बालबालिकालाई खोप लगाइने स्वास्थ्य मन्त्री खतेवडाद्वारा जानकारी। हाइटीमा ग्यास ट्रक विस्फोट हुँदा 62 जनाको मृत्यु। दुर्घटनामा परेकाका लागि मद्दत गर्न आपतकालीन कोषहरू खर्च गरिने प्रधानमन्त्री एरियल हेनरीको घोषणा।
र वेस्ट इन्डिजसँग खेलेको पाकिस्तानलाई 1 खेल अगावै सिरिज। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।